नमस्कार, आँखीजालको 815 अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी 29 वार्डेन सम्मेलन, फोहोरबाट ऊर्जा निकाल्ने प्रयास र सेतीमा आएको बाढी सम्बन्धी सामग्री देखाउँछौँ। संरक्षित क्षेत्रमा हामीले जति सफलता हात पारे पनि समस्याहरू वर्षेनी थपिरहेका छन्। यस्ता समस्या समाधानका लागि बहस र छलफल निकै नै हुने गरेको छ, तर समस्या जस्ताका तस्तै। केही हप्ता अगाडि सम्पन्न 29 वार्डन सम्मेलनमा पनि यस्तै भयो। हेरौँ चन्दन कुमार मण्डलको रिपोर्ट। नेपालले जैविक विविधता संरक्षणमा काम गर्न थालेको करिब 4 दशक भइसकेको छ। यसबीचमा जैविक विविधता संरक्षणका क्षेत्रमा उदाहरणीय कामहरू भएका छन्। तर बढ्दै गरेको चोरी सिकारीको खतरा र जनसङ्ख्याको चापसँगै वन्यजन्तुको संरक्षणमा समस्याहरू पनि देखिन थालेका छन्। वन्यजन्तु र मानवबीचको द्वन्द्व यसकै एउटा उदाहरण हो। संरक्षित क्षेत्रहरूको व्यवस्थापन जिम्मेवारी पाएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणमा परि देशका विभिन्न भागमा 16 जनाको मृत्यु भयो र 22 जना घाइते भए। वन्यजन्तुबाट भएको धनजनको क्षति स्वरूप करिब 62 लाख रुपियाँ वितरण गरिएको थियो। त्यस्तै मानवीय गतिविधिका कारण वन्यजन्तु पनि खतरामा परेका छन्। कतिपय चोरी सिकारीको मारमा परेर लोप हुने अवस्थामा पुगेका छन्। यो समस्या विकराल छ र यसको समाधान तत्काल खोजिनु आवश्यक रहेको जानकारहरू बताउँछन्। अब यो समस्याको समाधानका लागि उपाय खोजिँदैछ। वन्यजन्तुका कारण स्थानीय समुदाय र संरक्षित क्षेत्रबीच उत्पन्न द्वन्द न्यूनीकरण गर्न छुट्टै मानव वन्यजन्तु द्वन्द न्यूनीकरण कोषको स्थापना गरिने भएको छ। यो निर्णय केही समय अघि सम्पन्न 29 वार्डेन सेमिनार र 11 मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको बैठकमा भएको हो। जैविक विविधता संरक्षणमा द्वन्द व्यवस्थापन भविष्यको मार्गदर्शन नारा दिएको 4 दिने कार्यक्रम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको आयोजनामा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा सम्पन्न भएको थियो। विक्रमसम्म 2038 सालदेखि सुरु भएको वार्डन सेमिनारमा वातावरण संरक्षणका क्षेत्रमा काम गर्नेहरूको ठुलै घुइँचो लाग्ने गर्छ। कार्यक्रममा तराईदेखि हिमालसम्मका संरक्षित क्षेत्रहरूको संरक्षण अधिकृत नीति नियम तहका पदाधिकारी, मध्यवर्ती क्षेत्रका प्रतिनिधि, सहयोगी गैर सरकारी संघ संस्था, सुरक्षार्थ खटिएका नेपाली सेना, नेपाल प्रहरी लगायत सरोकारवाला निकायहरू सहभागी थिए। सहभागीहरूले वन्यजन्तु र जैविक विविधता संरक्षणका क्रममा भोगेका समस्या र चुनौतीका बारेमा छलफल गरेका थिए। संरक्षणका क्षेत्रमा काम गर्नेहरूलाई एकअर्काको अनुभव र सिकाइबाट सिक्ने अवसर प्रदान गर्ने उद्देश्यका साथ यो सेमिनार आयोजना गरिन्छ। यो वर्षको सेमिनारले संरक्षणका हिसाबले महत्त्वपूर्ण 21 बुझे संकल्प पारित गरेको छ। संरक्षित क्षेत्र आसपासका मध्यवर्ती क्षेत्रले संरक्षित क्षेत्रको कुल आमदानीको 30-50% पाउने व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 25 कमा उल्लेख छ। तर मध्यवर्ती क्षेत्रका बासिन्दाहरू त्यस अनुरूप सुविधा पाउन सकेका छैनन्। हाम्रो डोल्पामा त धेरै नभए विदेशीहरू सेफोक्सुन्टो तालदेखि लिएर त्यहाँका चाहिँ हिमशृङ्खलाहरू हेर्न जाने समयमा चाहिँ उनीहरू चाहिँ एउटा विदेशी प्रावर 3,000 रुपियाँ चाहिँ शुल्क लिने गरिन्छ र त्यो 3,000 को चाहिँ
1500 चाहिँ राजस्वमा जम्मा हुने र 1500 मध्यवर्ती व्यवस्थापन समितिलाई चाहिँ रिटर्न हुने 50% रिटर्न हुने पैसा चाहिँ त्यो पनि हाम्रो अहिले राज्यले उपलब्ध गराउन सकेका छैन। एउटा कुरा के छ भने राज्यले एकातिर चाहिँ नेसनल पार्कलाई चाहिँ राम्रो बनाउँदै लिनुपर्छ भन्ने कुरा भइरहेछ, अर्कोतिर नेसनल पार्क लिएर मध्यवर्ती व्यवस्थापन समितिले पाउनुपर्ने 50% रकम पनि अहिलेसम्म चाहिँ उपलब्ध हुन सकिरहेको अवस्था छैन। पोहोर साल उहाँले नै 4 करोड रुपियाँ आउने भयो भने धेरैचोटि कोसिस गर्नुभयो, आखिर केही आउन सकेन, लास्टमा 2 करोड कति आयो, असार साउन महिना के अरे जेठ असारमा आएर त्यो कसरी युज गर्ने भनेर पैसा त्यतिकै फ्रिज गयो। अहिले चाहिँ त्यो पोहोर सालको बजेट अनुसार त्यसको परिस्थिति अनुसार निकासा नहुने कति पोहोर साल चाहिँ जस्तो निकासा भयो त्यसको आधारमा मात्र निकासा हुने भने निकासा भएको छ, जस्तो किसिमले पोहोर साल बाँडफाँड गर्यो अहिले योजनाले त्यही अनुसार बाँडफाँड गरेर पठाएको छ। यो बैठकले भने मध्यवर्ती क्षेत्रलाई उपलब्ध गराउनु पर्ने रकम निकासा नियमित गर्ने निर्णय गरेको छ। अन्य महत्वपूर्ण निर्णयहरूमा नेपालमा पाइने वन्यजन्तुको वंशाणु बैङ्कको स्थापना र विभिन्न संरक्षित क्षेत्रहरूमा भण्डारण गरी राखिएका आँकेटु पहाडको आवश्यक प्रक्रिया पूरा गरी उचित व्यवस्थापन गर्ने रहेका छन्। सोही अवसरमा विक्रम सम्बत 2032 सालदेखि संरक्षित क्षेत्रहरूको सुरक्षामा खटिएका नेपाली सेनाले पनि सुरक्षाको स्थिति र काम गर्दा देखिएका समस्यालाई सम्बन्धित निकायवाला सामु राखेको थियो। बैठकले मकालु बरुन राष्ट्रिय निकुञ्ज र ढोरपाटन शिकार आरक्षमा नेपाली सेनाको पोस्ट छिट्टै राख्ने निर्णय पनि गरेको छ। साथै प्रत्येक संरक्षित क्षेत्रमा तत्कालै कम्तीमा एक एक सुरक्षा पोस्ट थप्न व्यवस्था मिलाउने भएको छ। त्यस्तै कम्तीमा 2 वर्ष संरक्षित क्षेत्रभित्र कार्यरत भई सुरक्षा दिएका सेनाको जवानलाई प्रकृति संरक्षण पदबाट सम्मानित गर्न आवश्यक पहल गर्ने निर्णय गरेको छ। यो वर्ष चितवन राष्ट्रिय निकुञ्जबाट बर्दिया राष्ट्रिय निकुञ्जमा गैडा स्थानान्तरण गरिने निर्णय पनि बैठकमा भएको छ। संरक्षणका क्रममा भएका कमी कमजोरीहरू पनि छलफलका क्रममा औँल्याइएको थियो। दुर्गम क्षेत्रमा जैविक विविधता संरक्षणका लागि पर्याप्त काम नभएको र सरकारले व्यवस्था गरेको सहभागीहरूले आरोप लगाएका थिए। पहिलेको स्थितिभन्दा अहिलेको स्थिति एकदम नाजुक अवस्था भइरहेको छ। त्यहाँको तालको जुन नेपालको सबभन्दा ठुलो ताल भनेर धारा सबैले चिनेका छन् भने अहिले आएर पूर्वतिर पहिरो जाने सम्भावना बढी भइरहेको छ। हामीले निकुञ्जमा बारम्बार खबर गर्छौँ, हामीले आफै आएर पनि डेलिगेसनमा आउँछौँ, अब आज यो वडा सम्मेलनमा आयौँ, अब त्यहाँ दुर्गमलाई त कसैले पनि नसुन्ने स्थिति आइरहेको देखियो। जैविक विविधता संरक्षणकै क्षेत्रमा काम गर्ने भए पनि मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रका बीच तालमेलको अभाव देखिन्छ, जुन बैठकमा प्रष्टै देखिन पाइन्थ्यो। सहभागीहरूले त बैठकको वैधानिकता र महत्त्वमाथि नै प्रश्न चिन्ह खडा गरेका थिए। मतलब 3-4 वर्षसम्म त कसैले आवाज उठाएको छ, उठाउने यही सेमिनार विभागमा बन्छु हुन्छ भइहाल्छ भन्ने गरेको छ, तर अहिलेसम्म कुनै पहल भएको छैन। हरेक वर्ष वार्डन सम्मेलन हुन्छन्, त्यसमा रिजोल्युसन पास हुन्छन् र ती कार्यान्वयन हुँदैन भनेदेखि यो चाहिँ ओन्ली वेस्ट अफ द मनी होइन। यसमा चाहिँ गयो यतिका मान्छेहरूलाई बोलाएर यसरी चाहिँ मतलब वेस्ट मनी वेस्ट गर्नुभन्दा अरू कुनै एउटा चाहिँ क्रिएटिभ काममा लगायो भनेदेखि त्यसले नै बढी आउटपुट दिन्छ। तर मैले 5-7 वर्ष यता मैले यसरी हेरिरहेको छु, मैले यसको कुनै आउटपुट र यसको कुनै कार्यान्वयन भएको चाहिँ मैले देखाएको छु न। यिनीहरूले चाहिँ नि वार्षिक कार्ययोजना राख्छन् न, चाहिँ नि पार्कका चाहिँ नि पार्कका रिजर्भका चाहिँ म्यानेजमेन्ट प्लानमा राख्छन्, त्यतिकै एउटा चाहिँ फेसनको रूपमा अगाडि बढेको मैले देखाएको छु। र यसरी बढ्यो भने यसो कुनै औचित्य पनि देख्दिनँ म। यो बैठकले पारित गरेका सङ्कल्पहरू पछिल्ला वर्षका भन्दा खासै फरक छैनन्। धेरै वर्षदेखि थाती राखिएका पुरानै मुद्दाहरूलाई नयाँ तरिकाले अगाडि सारिएको देखिन्छ। मुख्य कुरा त कागजमा लेखिएका यी निर्णयहरू व्यवहारमा लागू हुनु हो। बैठकले उठाएका केही विषयहरू मात्रै पनि कार्यान्वयन गराउन सक्ने हो भने जैविक विविधता संरक्षणका क्षेत्रमा अर्को महत्त्वपूर्ण खुड्किलो थपिनेछ। फोहोर व्यवस्थापन काठमाडौँ उपत्यकामा सधैँ विवादित हुने गरेको छ, तर तिनै फोहोरबाट अब ऊर्जा निकालिने भएको छ। लोडसेडिङको मार खेपिरहेको नेपालको लागि त यो खुसीको कुरा हो। चन्द्रकान्त पण्डितको यो रिपोर्ट। आर्थिक वर्ष 2067-68 नेपालले 75 अर्ब 7 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ
आयात गरेको थियो। राष्ट्र बैंकका अनुसार अर्को आर्थिक वर्ष 2068-69 त्यो रकम 17 अर्ब 18 करोड रुपियाँले बढ्यो, अर्थात् गत वर्ष 92 अर्ब 25 करोड रुपियाँ खनिज ऊर्जाका लागि मात्र विदेशिएको छ। यो समस्याको एउटा पाटो हो। काठमाडौँ उपत्यकामा दैनिक 1000 मेट्रिक टन फोहर जम्मा हुन्छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको एक अध्ययन अनुसार यो फोहोरबाट बायोग्यास निकाल्ने हो भने त्यसले समग्र काठमाडौँवासीको भान्सामा 3 महिनासम्म खाना बनाउन पुग्ने बायोग्यास निकाल्न सकिन्छ। अनि त्यसबाट बिजुली निकाल्ने हो भने 10,000 वटा घरमा मजाले बिजुली बाल्न सकिन्छ। यसमा नदीमा सिधै फालिने दिशाबाट उत्पादन हुन सक्ने ऊर्जाको हिसाब भने गरिएको छैन। तर हामी फोहोरबाट ऊर्जा उत्पादनतिर लागेका छैनौँ। हामी त त्यो फोहोरलाई विदेशबाट आयात गरिएको महँगो डिजेल हालेर सिसडोलमा लगेर खन्याउँछौँ। नेपालमा नगरपालिकाहरूले हरेक दिन 2500 मेट्रिक टन फोहोर जम्मा गरिरहेको देखाउँछ। यो फोहोर प्रशोधन गरे 90% पुनः प्रयोग गर्न सकिन्छ, अर्थात् हाम्रो वरिपरिबाट निस्कने 10% जति फोहोर मात्र काम नलाग्ने हुन्छ र त्यसलाई नष्ट गर्नुपर्छ। तर अधिकांश नगरपालिकाले फोहोरलाई अझै पनि समस्याका रूपमा लिइरहेका छन् र यसको प्रयोग गर्नेतर्फ कुनै सोच बनाएका छैनन्। तर नेपालको फोहोरमा अब दात्री निकायको पनि आँखा पर्न थालेको छ। नेपालमा कम आय भएका मुलुकहरूको स्केलिङ अफ रिन्युएबल इनर्जी प्रोग्राम एसआरइपी लागू हुने भएको छ। यसका लागि नेपाल विश्वका अन्य 6 मुलुकसँगै परीक्षणका लागि छनौट भएको छ। जलवायु परिवर्तन लगानीको सुरुवात गरिएको देशहरूमध्ये नेपाल पनि एक हो जसले विश्व ब्याङ्क मार्फत पैसा पाइरहेको छ। यो कार्यक्रमलाई दीर्घकालीन बनाउन यहाँका निजी क्षेत्रलाई सहभागी गराउने विचार लिएका छौँ। यो अब निरन्तर चल्नेछ। फोहोरमा मोहर खोज्ने प्रयासको थालनी मुलुकभित्रै पनि हुन थालेको छ। यो आर्थिक वर्षभित्र सरकारले 500 ग्रामीण घरहरूमा बायोग्यास प्लान्ट निर्माण गर्ने लक्ष्य लिएको छ। यसका साथै ग्रामीण क्षेत्रका आयोजनाहरूलाई मात्र दिँदै आएको अनुदान अब सहरका योजनाहरूलाई पनि दिइने भएको छ। यस्तै प्रयासस्वरूप केही समय अगाडि विश्व बैङ्कको सहयोगमा नेपाल सरकार वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले काठमाडौँमा नवीकरणीय ऊर्जा बजारको आयोजना गर्यो। फोहोरबाट ऊर्जा उत्पादन गर्ने त्यो चिजलाई पनि नेपालको सन्दर्भमा सान्दर्भिक छ र प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले बजारै भनेर हामीले आयोजना गरे हौँ। फोहोरबाट मोहर बनाउने अभियान स्वरूप आयोजना गरिएको ऊर्जा मेलामा फोहोरलाई व्यवसाय बनाएका 128 वटा व्यवसायीहरू सहभागी भए। तीमध्ये 10 वटा उत्कृष्ट कम्पनीहरूले फोहोरबाट ऊर्जा निकाल्ने आआफ्ना व्यावसायिक योजना प्रस्तुत गरेका थिए। प्रस्तुत 10 प्रस्तावहरूमध्येबाट उत्कृष्ट 3 परियोजनाका उपायहरूले कार्यान्वयनका लागि विश्व बैङ्कको प्राविधिक र आर्थिक सहयोग प्राप्त गर्नेछन्। सहयोगका लागि छानिनेमा चितवनको सुख अल्टरनेटिभको प्रस्ताव, रूपन्देहीको लुम्बिनी एग्रोको प्रस्ताव र तनहुँको रुलर एन्ड अल्टरनेटिभ इनर्जीको प्रस्ताव रहेका छन्। व्यावसायिक र विकाससँग सम्बन्धित निकायहरूसँग हातेमालो गर्दै फोहोर मैला व्यवस्थापन र सो मार्फत ऊर्जा उत्पादन गरी नेपालको आर्थिक विकासमा सहयोग पुर्याउने उद्देश्यले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र विश्व बैङ्कले संयुक्त रूपमा यो अभियान सुरु गरेका हुन्। हामीले अहिले नै कसै सामु प्रस्ताव मागेका छैनौँ। यो त केवल सूचना सम्प्रेषणको रणनीति हो। अब वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले सबै संस्थाहरूको लागि औपचारिक प्रस्ताव माग गर्नेछ, जसले धेरै नयाँ विचारको आदान प्रदान गर्नेछ। कार्यक्रममा संस्थागत, नगरपालिका, व्यापारिक तथा औद्योगिक र सामुदायिक क्षेत्रका लगानीकर्ताहरूको उल्लेख्य सहभागिता थियो। नेपाली व्यवसायीहरू सामु सहभागी 15 वटा देशका विज्ञहरूले आफ्ना ज्ञान, सिप तथा अनुभवहरू पनि साटेका थिए। विदेशका ती अनुभवहरूबाट नेपालमा पनि फोहोरबाट ऊर्जा निकाल्न व्यावसायिक तथा नीतिगत पाटो सहज बन्ने अपेक्षा गरिएको छ। यो प्रयासले नेपाली व्यवसायीहरूलाई थप उत्साहित गरेको छ। हामीहरूले अरू विदेशीहरूको एक्सपिरियन्स पनि यो सेक्टरमा बुझ्ने मौका पाछौँ र हामी आफू बिचको पनि
अनुभव चाहिँ एकअर्कामा साट्ने मौका पाछौँ। मेलामा फोहोर व्यवस्थापनका क्षेत्रमा हाल विद्यमान नीतिगत पाटोबारे पनि छलफल गरियो अनि सबै क्षेत्रको सहयोग लिएर सरकार अघि बढे फोहोरलाई मोहर बनाउने यो अभियानमा बल पुग्नेमा सहभागीहरूको एकमत रह्यो। सेतीमा बाढी आएको एक वर्ष पुरा भएको छ। उक्त बाढीले करोडौँ धनजनको क्षति गर्यो। एक वर्ष बितिसक्दा पनि बाढीले दिएको पीडा र भए अझै पनि उस्तै छ। पोखराबाट एमबी आस्थाको सहयोगमा गोकुल धुर्जे तामाङको रिपोर्ट। बिहान 9 बजेको आसपासमा चाहिँ धेरै ठुलो भयानक गण्डकी बढ्दै आएको हुनाले चाहिँ धेरै मानिसहरू यो खार पानी तातो पानीबाट चाहिँ आफ्नो ज्यान गुमाउन पुगेको छ। आज सबभन्दा ठुलो चाहिँ आज भयानक गण्डकी बढेको हुनाले नगर नगर अब जे हुने चाहिँ नगर हिम्मत नहराइ चाहिँ अब के गर्ने त अब जे हुने भयो। आज चाहिँ भयानक दिनमा चाहिँ आज हामीले चाहिँ एउटा सानो बच्चालाई बचाउन सफल भएका छौँ र अन्य कयौँ व्यक्तिहरू चाहिँ यस भयानक गण्डकीले चाहिँ कति प्राय मान्छेको चाहिँ ज्यान गुमाउन पुगेको छ। एक वर्ष भयो पोखराको सेती नदीमा घाम लागेकै बेलामा बाढी आएको। बेमौसममा आएको प्राकृतिक प्रकोपले 32 जनाले ज्यान गुमाए भने 30 जना बेपत्ता छन्। एक वर्ष पुगेकै दिन वैशाख 23 गते बाढीले सबैभन्दा बढी क्षति पुर्याएको सार्दी खोलाको खारा पानीमा जिल्ला दैवी प्रकोप उद्धार समिति र पोखराका विभिन्न संस्थाले श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरे। खारापानीमा जम्मा भएका धेरैलाई एक वर्ष अघि भएको घटनाले भावुक बनायो। बाढीबाट प्रभावितलाई भने एक वर्ष बित्दा पनि सरकारले गरेको हेलचेक्राइका कारण पीडामा झनपीडा थप्यो। बाढी गएका बेला हेलिकप्टर चढेर आएका प्रधानमन्त्री र मन्त्रीले बोलेका कुरा एक वर्ष बित्दा पनि पुरा भएको छैन। गुमाउनु भएको छ उहाँलाई नेपालको सरकारको तर्फबाट अहिले हामी उपप्रधानमन्त्रीजी पनि हुनुहुन्छ र हामीले सल्लाह गरेर तत्कालै केही राहत कार्यक्रम घोषणा गर्ने चाहिँ हामीले निर्णय हामीले गरेका छौँ र जो जो ज्यान गुमाउनु भएको छ निधन भएको छ प्रत्येक व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको उद्धार कोषबाट हामीले तुरन्त नै 1,00,000 रुपियाँ अहिले तत्कालको निम्ति उपलब्ध गराउँछौँ प्रति व्यक्ति। मेरो बच्चा चाहिँ लापत्ता बेपत्ता भयो केही पाएन परेको खुद हो दुनियाँ संसारलाई जानकारी छ यो तर सरकारी रकम मैले पाइनँ आजसम्म पनि 1 साल पुरा भयो आज र त्यसमा मलाई त्यो रकमको पनि त्यति माया छैन कि मेरो बच्चाको मृत्यु घोषणा गरिदिएर गाविसमा मृत्यु दर्ता गर्न पाए पनि तपाईँ एउटा प्रमाण हुन्थ्यो भन्ने चाहिँ आशा ठुलो छ। कतिसम्म भने बाढीका कारण बेपत्ता भएका आफन्तले सहयोग त पाएका छैनन् नै मृत्यु दर्ता गर्छु भन्दा पनि दर्ता गर्न पाएका छैनन्। 14 वर्षका छोरा गुमाएका कोमल प्रसाद जोशी त्यस्तैमा पर्छन्। म भाडाना गएँ यता आएर दोकानभित्र पसेपछि म भाडाना गएँ त्यही बेला त्यहाँ पारि बाटोमा पुग्दाखेरि पछाडिबाट त्यस्तो बाढी आयो बाढीमा परेर गएपछि त्यस लगेकै 23 दिनमा त्यही दिनमा घटनास्थलमा प्रधानमन्त्रीहरू आउनु भएको थियो उहाँहरूले बोलेर जानुभयो। एक वर्ष अघि उनको खारा पानीमा होटेल थियो। ठाउँ ठाउँका मानिस जम्मा हुने भएकोले उनको होटेलमा राम्रै आम्दानी थियो। एकाएक आएको बाढीले होटेल मात्रै बगाएन उनको खुसी पनि सधैँका लागि बगायो। उद्धार कार्य भइरहँदासम्म छोराको मृत शरीर भेटिएला कि भन्ने उनलाई आशा थियो। एक वर्ष बितिसक्दा पनि छोरा त भेटिएन नै छोराको मृत्यु दर्ता गर्न पनि सकेका छैनन्। खारापानीमा आफन्त गुमाउनेको पीडा सबैको उस्तै छ। आफन्त नभेटे पनि सरकारले दिने भनेको सहयोग पाएका छैनन्। सेतीले आँखै अगाडि आफन्त गुमाउँदाको समय सम्झाँदा अहिले पनि कहाली लाग्छ। खोलाबारी नबस्ने पारी जाने भन्ने निर्णय लिएर चाहिँ हामी पारी गएका थियौँ अनि छुटेको सामानहरू लिएर हाम्रो 7 जना साथीहरूमा चाहिँ आयोजना र सिबी सहित चाहिँ फेरि उहाँ पुगेर पनि फेरि फर्किनु भएको थियो होइन
अनि फर्केर चाहिँ अनि हामी चाहिँ उहाँ चाहिँ अरु कामहरुमा बिजी भइराखेको बेलामा चाहिँ उहाँ माथि टर्निङ लिएर चाहिँ भुमरी जस्तो कालो र निलो के आएको देखेँ मैले अनि साथीहरूलाई देखाएर चाहिँ के हो त्यो भनेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ पुल लिएर आइसकेको थियो करिब 30 सेकेन्डको रालमा अनि त्यसपछि चाहिँ हामी तल साथीहरू गएको छ भन्ने चाहिँ फिल भएर भाग भाग भन्दाखेरि चाहिँ एकछिनमै त्यहाँ धेरै मान्छेहरू भाग्नुभयो यहाँनिर भएको घरहरू पनि सबै भत्किसकेको थियो हामी पारीबाट हेरिरहेको थियौँ होइन न त्यो बारीलाई रोक्न पनि सकेनौँ आफू त्यहाँ जानु पनि सकेनौँ त्यो भयो अनि कति मान्छेहरू भागिराख्नु भएको थियो उहाँहरूलाई पनि बगायो सायद हाम्रो साथीहरू पनि त्यही हुनुहुन्थ्यो होला मान्छे त चिन्न सकेनौँ श्रद्धाञ्जलि दिन जम्मा भएका सबैको मन बाढीले पुर्याएको क्षतिका कारण रुवायो पीडालाई कविले कवितामा भने अनि चित्रकारले चित्रमा कवि सर्वभक्तलाई पनि यहाँको पीडाले निकै दुखित बनायो श्रद्धाञ्जलि चढाउँछु तिमीलाई निरन्तर श्रद्धाञ्जलि चढाउँछु तिमीलाई निरन्तर दुर्भाग्यमा पनि बित्ने जिन्दगीको छैन भर श्रद्धाञ्जलि चढाउँछु तिमीलाई निरन्तर दुर्भाग्यमा पनि बित्ने जिन्दगीको छैन भर आधी चल्दा पहरामा हाँसी फुल फुल्छ भने मरे पनि नहारेर सृजनाको गीत छ र मरे पनि नहारेर सृजनाको गीत छ र बाढीका कारण पोखराका दिलीप श्रेष्ठले छोरी आर्जना श्रेष्ठलाई गुमाए आर्जना ल्यान्ग्रेडी इन्टरनेसनल कलेजमा पढ्थिन् अनि उनले छोरीको नाममा आर्जना प्रतिष्ठान स्थापना गरे र 1,50,000 रुपियाँको अक्षय कोष खडा गरे समाजमा केही राम्रो काम गर्नेलाई वार्षिक रूपमा अक्षय कोषबाट पुरस्कार दिइनेछ मैले मेरो जीवनको कमाईका सम्पूर्ण फाइदाहरू भएका खण्डमा सबै फाइदाहरू म त्यस प्रतिष्ठानलाई दिने वचन आजै म गर्न चाहन्छु बाढीले 1 करोड मूल्य बराबरको जमिन बगायो भने 2,13,90,000 बराबरको घर तथा होटेललाई क्षति पुर्यायो 2,23,000 मूल्यको गाईबस्तु 1,35,000 मूल्यको अन्नपात 1,27,88,000 रुपियाँ बराबरको सवारी साधन पनि बगायो 2,10,52,000 बराबरको खानेपानीको लाइन र विभिन्न ठाउँको घरहरू भत्काउँदा झन्डै 1.5 करोड रुपियाँ बराबरको क्षति पुगेको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ करोडौँको क्षति पुर्याउन सक्ने यस्तो प्राकृतिक प्रकोपको असर कम गर्न सकिन्छ यसका लागि धेरै उपाय छन् यस्तो उपाय प्रयोग गर्दा लाग्ने खर्च प्राकृतिक प्रकोपले गर्ने क्षतिभन्दा कम हुन्छ हिमताल फुटी कतै छाल त्यस्तो नआओस् हिमताल फुटी कतै छाल त्यस्तो नआओस् पहरोमा पहिरोमा परि भिर कति दुःख नछाओस् गरिब र निमुखाका भाग्य रेखा मेट्ने गरी असमय काल आई फेरि मुख नबाओस् असमय काल आई फेरि मुख नबाओस् आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल नेपाल वातावरण पत्रकार समूह पोस्टबक्स नम्बर 5143 भनिमण्डल ललितपुर नेपाल हाम्रो इमेल ठेगाना हो nefis@mos.com.np आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ हस्त आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार।